हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ बिबी सेकेन्ड इयरको बिजनेस इकोनोमिक्स अन्तर्गत च्याप्टर 5 इन्कम डिटर्मिनेसन है त्यसको बारेमा चाहिँ हामी यहाँ पढ्न जाँदैछौँ, जसमा चाहिँ आज हामी यस भिडियोमा न्युमेरिकल क्वेसन्सहरू चाहिँ सल्भ गर्न जान्छौँ, जुन चाहिँ हामीलाई यस च्याप्टरबाट 2 मार्क्सको लागि जुन हाम्रो ब्रिफ क्वेसन एन्सर रहेको छ त्यसमा चाहिँ सोध्ने गर्दछ। र हाम्रो क्वेसनहरू चाहिँ यस प्रकारका रहेका छन् र हजुरहरूले यसभन्दा अघिका हाम्रो क्लासेसहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला, यस च्याप्टरसँग सम्बन्धित र अरू च्याप्टरसँग सम्बन्धित र साथै हाम्रो कस्ट एन्ड म्यानेजमेन्टसँग सम्बन्धित भिडियोहरू पनि हामीसँग अभाइलेबल रहेको छ, हेर्नु होला है त। र आजको लागि हाम्रो यहाँ क्वेसन नम्बर 1 रहेको छ है, जसमा चाहिँ हामीलाई इफ y इक्वल टु कति छ हाम्रो 10,000 छ भनेदेखि c इक्वल्स टु 8,000 एन्ड द i इक्वल्स टु हाम्रो कति भयो त 4,000 माइनस 6,000 को इन्टु आई रहेको छ भनेदेखि फाइन्ड द इन्ट्रेस्ट रेट भनेर चाहिँ हामीलाई भन्दैछ है त। र अब हामी यहाँ लेख्न सक्छौँ, हामी डाइरेक्ट सल्युसन गर्छौँ यसमा। गिभनमा हाम्रो के छ त, यसमा गिभनमा रहेको छ हाम्रो y इक्वल्स टु रुपिस 10,000 बराबरको र अर्को सी रहेको छ यसमा रुपिस 8,000 बराबरको र यसमा हाम्रो आई रहेको छ यसमा कति त 4,000 माइनस 6,000 जुन हाम्रो क्वेसनमै दिएको छ है इन्टु आई भनेर है। र अब हामीलाई यसमा के थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ जुन हाम्रो प्रोडक्ट मार्केट इक्विलिब्रियमको लागि हामीलाई एउटा इक्वेसन थाहा हुनुपर्छ है त। त्यो भने के हो छ यसमा हेरौँ है त। फर द प्रोडक्ट मार्केट इक्विलिब्रियमको लागि है त, जसमा चाहिँ अब हाम्रो y इक्वल्स टु के हुन्छ त c प्लस आई हुने गर्दछ है त। र यसभन्दा अघि भिडियोमा हामीले यो y c i भनेको के हो र इक्वेसनको बारेमा हामीले अलरेडी पढिसकेका छौँ है त, त्यही भएर मैले यसमा भनिनँ। र यदि हजुरहरूले यसभन्दा अघिका भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, जसमा हामीले सबै इन्फर्मेसनहरू चाहिँ बेसिक कन्सेप्टहरू चाहिँ हामीले भनिसकेका छौँ है त। र यहाँ हाम्रो y इक्वल्स टु कति रहेको छ त 10,000 बराबरको जुन हामीलाई यहाँ दिएको छ है त, प्लस इक्वल्स टु अब हाम्रो सीमा के छ त 8,000 रहेको छ है त, 8,000 र प्लस आई भनेको हाम्रो कति छ त हाम्रो 4,000 माइनस 6,000 मल्टिप्लाई बाई आई रहेको छ है त यसमा। र अब हामीले यहाँ हेर्न सक्छौँ जुन हाम्रो के गर्न सक्छौँ भन्दाखेरि जुन हाम्रो माइनस 6,000 आईलाई हामी यता लिएर आउँछौँ बराबर भन्दा यता जुन हाम्रो प्लस भएर आउँछ र 8,000 प्लस 4,000 माइनस 10,000 हुँदाखेरि हाम्रो कति हुने भयो त यो भन्दाखेरि 6,000 आई इक्वल्स टु यो हाम्रो 2,000 हुने भयो है त। यसरी हाम्रो के हुन्छ त आई इक्वल्स टु 2,000 डिभाइड बाई 6,000 गरेर हाम्रो दियरफोर हाम्रो इन्ट्रेस्ट रेट कति हुने भयो त भन्दाखेरि 0.333 है, यसरी आउनुभयो। हामीले अब पर्सेन्टेजमा जाँदाखेरि यसमा पर्सेन्टेजमा राख्यो भने कति हुने भयो त हाम्रो यसको 33.333 हुने भयो है त। र अब हामीले यहाँ लेख्न सक्छौँ दियरफोर हेन्स के छ त हाम्रो यसमा हेन्स रेट अफ इन्ट्रेस्ट कति छ त हाम्रो यसमा रेट अफ इन्ट्रेस्ट आई इक्वल्स टु 0.333 रहेको छ है। यसरी चाहिँ हामीले रेट अफ इन्ट्रेस्ट निकाल्न सक्छौँ। मेन त हामीलाई के थाहा हुनु पऱ्यो भन्दाखेरि जुन हाम्रो प्रोडक्ट मार्केट इक्विलिब्रियम हुँदाखेरिको कन्डिसन त्यो भनेको के हो त y इक्वल्स टु c प्लस आई थाहा हुनु पऱ्यो है। यति कुरा थाहा भयो भनेदेखि हाम्रो के आयो त 2 मार्क्स चाहिँ आयो है, यति चाहिँ याद गरिदिनु होला है त। र यसपछि हाम्रो रहेको छ क्वेसन नम्बर 2 है त। यसमा हामीलाई के दिएको छ भन्दाखेरि इफ c इक्वल्स टु 10 प्लस 0.5 y छ भनेदेखि र आई भनेको कति छ त 200 माइनस 2,000 आई छ भनेदेखि यस्तो अवस्थामा अब हामी यहाँ सल्युसन गर्न सक्छौँ है त। अब हाम्रो के हुन्छ भन्दाखेरि सल्युसन अन्तर्गत हाम्रो यहाँ गिभनमा के छ त c इक्वल्स टु 10 प्लस 0.5 y एन्ड आई इक्वल्स टु कति भयो त 200 माइनस 2,000 आई भयो भनेदेखि त्यस्तो अवस्थामा के हुनु भयो त फर आइएस इक्वेसन है। आइएस इक्वेसनको बारेमा हामीले अलरेडी हेरिसकेका छौँ। आइएस इक्वेसन जसमा हाम्रो के हुन्छ त प्रोडक्ट मार्केट इक्विलिब्रियम हुने गर्दछ है र y इक्वल्स टु के छ त हाम्रो c प्लस आई हुने गर्दछ, जसमा चाहिँ हाम्रो y भनेको हामीले के दिएको छ त छैन भने चाहिँ y लाई हामी जसरी राख्छौँ र c भनेको हाम्रो दिएको छ यहाँ 10 प्लस
0.5y प्लस र आई भनेको हामीलाई दिएको छ 200 माइनस 2000 आई कुरा भयो है। र यसपछि अब हाम्रो के भयो त यसमा भन्दाखेरि जुन हाम्रो y माइनस 0.5y राखौँ र 10 प्लस 200 माइनस 2000 आई गर्दाखेरि हाम्रो यहाँ कति हुनुभयो त हेरौँ यसमा 0.5y इक्वल्स टु 210 माइनस 2000 आई हुनु पुग्यो है। र यसरी हामी हेर्न सक्छौँ y इक्वल्स टु कति हुनुभयो त 210 माइनस 2000 को हामी आई छ हाम्रो यसमा डिभाइड बाई 0.5। यसरी हाम्रो y भने चाहिँ हाम्रो कति आउनुभयो त यसमा हामीले 0.5 गर्दाखेरि डिभाइड गर्दाखेरि डाइरेक्टली त डिभाइड गर्न पाएन, तर हामीलाई थाहा नै छ यो 0.5 भनेको त 210 को मुनि पनि 0.5 नै हो र 2000 आएको पनि के हो त 0.5 नै हो भनेर चाहिँ हामीलाई थाहा हुनु पर्यो है। र यसपछि हामी निकाल्न सक्छौँ यसमा therefore y इक्वल्स टु कति भयो 450 माइनस यसमा हाम्रो हुनुभयो 4000 आई हुनु पर्यो है। यो भनेको के हो त which is the IS इक्वेसन भन्ने कुरा भयो है। यो भयो यसरी भयो। र यसपछि अब हामीले दुईटा क्वेसन त गर्यो। अब हामी नेक्स्ट क्वेसन हेर्न जाँदैछौँ है त। जुन हाम्रो आजको लागि क्वेसन नम्बर 3 रहेको छ जसमा हाम्रो के भनेको छ भन्दा चाहिँ फाइन्ड द LM इक्वेसन भनेछ है। जसमा चाहिँ अब हामीले फ्रम द फलोइङ डिमान्ड फर द मनी एन्ड द सप्लाई मनी फङ्सन है। यो डिमान्ड फर द मनी एन्ड द सप्लाई मनी फङ्सनबाट चाहिँ हामीले LM इक्वेसन चाहिँ निकाल्नु पर्ने भयो। जसमा चाहिँ अब हामीलाई गिभन त अब हामीलाई थाहा नै छ है। गिभन अन्तर्गत हामी यहाँ लेख्न सक्छौँ मनी सप्लाई जुन हाम्रो कति छ त यसमा MS भनेर कति छ यसमा 150 रहेको छ है 150। र यसपछि हाम्रो छ हाम्रो यसमा डिमान्ड फर के हो त मनी MD भनेर है कति छ हाम्रो डिमान्ड फर मनी भनेर दिएको छैन भनेदेखि अब हामी यहाँ निकाल्न सक्छौँ M1 भन्दा MT प्लस MSP है त। र अब हामीले हेर्न सक्छौँ MT भनेको हाम्रो कति छ त 0.5y प्लस र MSP भनेको हाम्रो कति छ त 150 माइनस 1500 आई भनेर छ है। यस प्रकारको रहेको छ। र इक्वेसन अब हामी यहाँ हेर्न जान्छौँ है त। यो इक्वेसन अब हाम्रो यो भयो। र यति इक्वेसन भनेको डिमान्ड फर द मनी MT भइहाल्यो। र अब हामीलाई चाहिएको छ फर LM इक्वेसन है त मनी मार्केट इक्विलिब्रियम भनेर है त मनी मार्केट इक्विलिब्रियम भनेर है त। त्यो भने के भन्दा चाहिँ MD इक्वल्स टु के हुन्छ अरे त्यसमा जहिले पनि मनी सप्लाई हुन्छ अरे मनीको डिमान्ड बराबर मनीको सप्लाई हुन जान्छ अरे है त। भनेदेखि त्यस्तो अवस्थामा अब हाम्रो के हुनुभयो त MD भने हामीलाई थाहा नै छ त्यो भनेको हाम्रो 0.5y प्लस 150 माइनस 1500 आई इक्वल्स टु MS भनेको हाम्रो कति छ त यसमा 150 रहेको छ है। हाम्रो जुन क्वेसनले दिएको छ 150 रहेको छ है त। अब हामी यसलाई हेरौँ जसलाई हामीले सल्भ गर्नु पर्यो। अब कसरी भन्दाखेरि 0.5y माइनस 1500 आई इक्वल्स टु 150 माइनस 150 है। र यसो गर्दाखेरि हाम्रो के हुनुभयो त 0.5y माइनस 1500 आई इक्वल्स टु हाम्रो कति हुनुभयो त 150 माइनस 150 गर्दाखेरि 0 हुने भयो है। र इक्वल्स टु अब यहाँ 0 अब के हुनुभयो त्यसमा 0.5y इक्वल्स टु 15 आई हुनुभयो है। और अब हाम्रो y इक्वल्स टु कति हुन्छ त 1500 आई डिभाइड बाई 0.5 हुन जान्छ है। देयरफोर अब के रहेछ त हाम्रो y इक्वल्स टु 3000 आई रहेछ है नि त विच इज द के हो त LM इक्वेसन भन्ने कुरा भयो है त। यसरी हामीले निकाल्न सक्छौँ। एकदम इजी छ है खासै केही गाह्रो छैन। जस्ट हामीलाई थाहा हुनु पर्यो कि यो LM इक्वेसनको बारेमा IS इक्वेसनको बारेमा है। र यसपछि आजको लागि हाम्रो क्वेसन नम्बर 4 रहेको छ है त जसमा चाहिँ हामीले के भन्दैछ भन्दा चाहिँ फाइन्ड द इक्विलिब्रियम रेट अफ द इन्ट्रेस्ट एन्ड द लेभल अफ द इन्कम भन्दैछ है। र जसमा चाहिँ लेभल अफ द इन्कम IS सेड्युल भन्ने कुरा चाहिँ y इक्वल्स चाहिँ हाम्रो कति छ त 420 माइनस
4000i र हाम्रो एलएम सेड्युलमा रहेको छ y इक्वल्स टु 300i रहेको छ है। यस्तो अवस्थामा अब हामीले के गर्ने त भन्ने कुरा भयो है। यसमा चाहिँ इक्विलिब्रियम पोइन्ट कसरी हुन्छ भन्ने कुरा निकाल्नु पर्यो है। इक्विलिब्रियम रेट अफ द इन्ट्रेस्ट एन्ड द लेभल अफ द इन्कम। अब हाम्रो यसको सल्युसन अन्तर्गत रहेको छ फर एक्जाम्पल के हुन्छ त्यसमा फर एक्जाम्पल इक्विलिब्रियममा के हुन्छ त हाम्रो आइएस इक्वल्स टु के हुन्छ एलएम। और अब हामीलाई के थाहा छ त आइएस भनेको के हो त हाम्रो 420 माइनस 4000i इक्वल्स टु एलएम भनेको के हो त कति हो त 3000i हुने भयो है। र अब हामीले यहाँ हेर्न सक्छौँ 420 इक्वल्स टु 3000i प्लस 4000i भने चाहिँ कति हुने भयो त्यसमा 7000i इक्वल्स टु कति हुने भयो त 420 हुने भयो है। र अब हामीले यहाँ हेर्न सक्छौँ 7000 भन्दा पनि यसमा हामी आई मात्र लेख्छौँ आई इक्वल्स टु 420 डिभाइड बाई 7000 है। यस्तो गर्दाखेरि हाम्रो कति आउनु भयो 420 डिभाइड बाई 7000 गर्दाखेरि आई इक्वल्स टु 0.06 आउने भयो है त। यो भनेको के हो त रेट अफ द इन्ट्रेस्ट। रेट अफ द इन्ट्रेस्ट भयो नि त। र अब हामीले के गर्न सक्छौँ त पुटिङ भ्यालु अफ आई इन केमा त एलएम सेड्युलमा है त। जस्तो उनीहरूको y इक्वल्स टु कति हुन्छ त अब 3000i छ है। यसको सेड्युल चाहिँ 3000i रहेको छ र 3000 मल्टिप्लाई बाई आई भनेको छ त्यसको हामीले निकालेको अनुसार चाहिँ 0.06 रहेको छ है। 3000 इन्टु 0.06 गर्दाखेरि कति आउनु भयो त y इक्वल्स टु 180। त्यो भनेको के हो त लेभल अफ द इन्कम हो है। y इक्वल्स टु 180 यो भनेको के हो त लेभल अफ इन्कम है। यसरी आउने भयो। यति गऱ्यो भनेदेखि हाम्रो कति आयो त 2 मार्क्स आयो है। एकदम इम्पोर्टेन्ट छ र सजिलो पनि छ है त। र अब हामी यहाँ हेर्न सक्छौँ क्वेसन नम्बर 5 है त। यो क्वेसन चाहिँ यसको सल्युसन चाहिँ हाम्रो 10 मार्क्समा सोधेको रहेछ। जुन क्वेसन चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट रहेको छ है त। यसमा सपोज द प्रोडक्ट एन्ड द मनी मार्केट मोडल इज गिभन एज फलोज भन्ने कुरा रहेछ है। सी इक्वल्स टु 100 प्लस 0.8y र आई इक्वल्स टु 110 माइनस 5i र एमएस भनेको 450 र एमटी भनेको 0.5y र एमएसपी भनेको माइनस कति छ त 4i रहेको छ है त। र यसले हामीलाई आई नम्बरमा के सोध्दैछ भन्दाखेरि चाहिँ आइएस र एलएम फङ्सन चाहिँ निकाल भन्दैछ है त। त्यसमा अब हामी सल्युसन गर्न सक्छौँ सुरुको आईको लागि है नि त। आई नम्बर रहेको छ फर के को लागि हो त सुरुमा आइएस है त। आइएस फङ्सनको लागि आइएस फङ्सन अनुसार यसको के हुन्छ त y इक्वल्स टु सी प्लस आई हुने गर्दछ है। जसमा चाहिँ अब हाम्रो के हुन्छ त y को y भइहाल्यो र c भनेको हाम्रो कति छ त्यसमा 100 प्लस 0.8 है y है। 100 प्लस 0.8y प्लस आई भनेको हाम्रो कति छ त आई भनेको हाम्रो 110 माइनस 5i रहेको छ है। 110 माइनस 5i रहेको छ। र अब यसलाई हामीलाई सल्भ गर्दै जाउँ y माइनस 0.8y इक्वल्स टु हाम्रो कति छ त 100 प्लस 110 माइनस 5i गर्दाखेरि यसमा हाम्रो 0.2y इक्वल्स टु 210 माइनस 5i रहेको छ है। र यसरी हाम्रो के आउँछ त y इक्वल्स टु 210 माइनस 5i डिभाइड बाई 0.2 आउने भयो है। देयरफोर y इक्वल्स टु कति हुन्छ त्यसमा हामीलाई थाहा नै छ 210 को मुनि पनि 0.2 हुन्छ माइनस 5i डिभाइड बाई 0.2 हुन्छ भनेदेखि यस्तो अवस्थामा कति आउने भयो त भन्दाखेरि 1050 माइनस 2.5i रहेको छ है। यो भनेको के हो त विच इज द आइएस फङ्सन। यो के हो त विच इज द आइएस फङ्सन। र अब हामी हेर्न सक्छौँ फर के को लागि त फर एलएम फङ्सनको लागि है त। एलएम फङ्सनको लागि अब हाम्रो के हुन्छ त हामीलाई थाहा नै छ त्यो भनेको उसको
मनी सप्लाई प्लस सप्लाई अफ द मनी इक्वल्स टु के हुन्छ त सप्लाई अफ द डिमान्ड हुन्छ है मनी डिमान्ड भनौँ न इक्वल्स टु द मनी डिमान्ड मनीको चाहिँ डिमान्ड फर द मनी यो डिमान्ड भयो एमएसको एमएस भइहाल्यो जुन यहाँ रहेको छ यसमा एमटी चाहिँ कसरी आउँछ भन्दा चाहिँ एमटी प्लस एमएसपी गऱ्यो भनेदेखि आउँछ है यस्तो अवस्थामा अब हामीलाई एमएस त दिएको छ है क्वेसनले कति दिएको छ त हामीलाई एमएस भनेर 450 रहेको छ है 450 इक्वल्स टु र एमटी भनेर कति दिएको छ त हामीले यसमा 0.5y रहेको छ प्लस एमएसपी कति रहेको छ त हामीले यसमा -4i है -4i रहेको छ यसमा र अब हामी यहाँ यसलाई सल्भ गर्दै जाँदाखेरि अब हामी हेरौँ यसमा कति आउँछ 450 इक्वल्स टु 0.5y -4i रहेको छ र यसमा अब के हुन्छ भन्दाखेरि हाम्रो 0.5y इक्वल्स टु 450 प्लस 4i हुने गर्दछ है त र यस्तो अवस्थामा हामीलाई थाहा नै छ त्यो भनेको कस्तो हुन्छ भन्दाखेरि y इक्वल्स टु 450 डिभाइड बाई 0.5 प्लस 4i को डिभाइड बाई कति 0.5 हुने गर्दछ देयरफोर y इक्वल्स टु कति हुन्छ त हाम्रो यसमा 900 प्लस 8i हुने गर्दछ यो भनेको के हो त एलएम इक्वेसन हो है त विच इज द एलएम इक्वेसन है यसरी चाहिँ हामीले निकाल्न सक्यौं जुन हाम्रो आइएस र एलएम फंक्सन है र अब हामीलाई यो सक्यो र अब 2 मा रहेको छ इक्विलिब्रियम रेट अफ द इन्ट्रेस्ट एन्ड द लेभल अफ द इन्कम भन्ने कुरा सोधेछ है हामी पहिला इक्विलिब्रियम रेट अफ द इन्ट्रेस्ट निकालौँ है त डबल आईमा रहेको छ हाम्रो यसमा फर इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट है इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट जसमा चाहिँ के हुन्छ भन्दा हाम्रो आइएस इक्वल्स टु एलएम हुने गर्दछ जसमा चाहिँ अब हामीले आइएस कति छ त हाम्रो जुन हाम्रो अघि भर्खर निकालेको थियो आइएस थियो हाम्रो 1050 माइनस 2.5i थियो है 1050 माइनस 2.5i इक्वल्स टु एलएम हाम्रो कति थियो त्यसमा जुन हामीले अघि भर्खर गरेको थियो 900 प्लस 8i है कति छ त 900 प्लस 8i र अब हामीले यसलाई सल्भ गर्न सक्छौँ 1050 माइनस 900 इक्वल्स टु 8i प्लस 2.5i गर्दा कति हुन्छ त 1050 माइनस 900 गर्दाखेरि अब हाम्रो कति हुने भयो त यसमा 1050 माइनस 900 भन्दाखेरि 150 इक्वल्स टु 8 प्लस 2.5 गर्दा हाम्रो कति आउनु भयो त 10.5 10.5i आउने भयो है र यसरी अब हामीले हेर्न सक्छौँ i इक्वल्स टु 150 डिभाइड बाई 10.5 गर्दा कति हुने भयो त 150 डिभाइड बाई 10.5 गर्दाखेरि हाम्रो कति आउनु भयो त 14.28 आउने भयो है देयरफोर हाम्रो i इक्वल्स टु कति रहेछ त 14.28 है र अब हामी यहाँ हेर्न सक्छौँ हामीले फर इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट त निकाल्यौँ अब हामी के निकाल्छौँ इक्विलिब्रियम लेभल अफ द इन्कम निकाल्छौँ है त हामी फर इक्विलिब्रियम नेसनल इन्कमको लागि है जसमा चाहिँ हाम्रो के हुन्छ त i इक्वल्स टु c प्लस i हुने गर्दछ है त जहाँ चाहिँ हाम्रो y भइहाल्यो c भनेको हाम्रो कति छ त जुन हाम्रो क्वेसनले दिएको छ 100 प्लस 0.8y है 100 प्लस 0.8y प्लस र i भनेको कति छ त हाम्रो यसमा जुन हाम्रो क्यापिटल I अन्तर्गत पर्छ 110 माइनस 5i है त 110 माइनस 5i यति गर्दा यसलाई सल्भ गर्नु पर्यो है त यति सल्भ गरेपछि अब हाम्रो आइहाल्यो नि त लगभग सबै र y मा अब हाम्रो रहेको छ y माइनस 0.8y इक्वल्स टु हाम्रो 100 प्लस 110 माइनस 5i रहेको छ र यसरी हामीले 0.2y आयो र यसमा 210 माइनस के भयो त 5i रह्यो है त र यसरी अब हामीले हेर्न सक्छौँ y इक्वल्स टु कति भयो त 210 डिभाइड बाई 0.2 माइनस 5i डिभाइड बाई 0.2 भनेपछि देयरफोर y इक्वल्स टु हाम्रो कति हुन्छ त 210 माइनस डिभाइड बाई 0.2 है त गर्दाखेरि हाम्रो कति हुनुभयो त 1050 है माइनस
अब के हुन्छ 5 डिभाइड बाई 0.2 गर्दाखेरि हाम्रो 25 आयो हुने भयो है त 25 आयो र अब हाम्रो के हुन्छ त हाम्रो 1050 भने चाहिँ अब आई त हामीलाई थाहा नै छ आई कति छ त हामीलाई भन्दा 14.28 रहेको छ है त 1050 हाम्रो यहाँ y इक्वल्स टु 1050 माइनस कति हुनुभयो त 25 इन्टु कति छ त हाम्रो यसमा 14.28 है त 14.28 भन्ने कुरा भयो र यसरी 1050 माइनस 25 इन्टु 14.28 गर्दाखेरि हाम्रो कति आउनु भयो त यसमा 357 आउने भयो है यसमा माइनस 1050 गर्दा हाम्रो कति आउनु भयो यसमा 693 है देयरफोर y इक्वल्स टु हाम्रो कति आयो त 693 आयो यसरी है हाम्रो त हुँदा हुँदा यहाँ आउँदाखेरि y पुरै चेन्ज भएछ है यसरी लेख्यौँ न त यसमा देयरफोर y इक्वल्स टु हाम्रो कति भयो त 693 बराबरको चाहिँ हुने भयो है हेन्स अब के आउँछ त यसमा इक्विलिब्रियम है इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट इज हाम्रो कति आएको थियो यसमा 14.28 एन्ड इक्विलिब्रियम लेभल अफ के हो त इन्कम इज कति भयो त हाम्रो रुपिज भन्दा यस्तै हो कति आयो त्यसमा 693 है यसरी चाहिँ हाम्रो निकाल्यो है त लगभग हाम्रो सबै क्वेसनहरू 2 मार्क्समै सोधेको छ र एउटा चाहिँ हाम्रो 10 मार्क्सको सोधेको रहेछ अहिलेसम्म है इम्पोर्टेन्ट रहेको छ अब तर हामीलाई सबैको फर्मुलाहरूदेखि लिएर सबैको फङ्सनहरू कसरी निकाल्ने हो भनेर थाहा भयो भनेदेखि चाहिँ हामीले निकाल्न सक्छौँ र आजलाई चाहिँ हामी यति नै गर्छौँ र नेक्स्ट भिडियोमा हजुरहरूलाई यसभन्दा अर्को च्याप्टर हाम्रो रहेको छ यसपछि के छ हाम्रो च्याप्टरमा हो त्यो इन्फ्लेसन छ जस्तो छ होइन इन्फ्लेसन पढ्छौँ र यसभन्दा अघिका भिडियोहरू हजुरहरूले हेर्नु भएको छैन भनेदेखि हेर्नु होला र आजलाई चाहिँ यति नै